र मेरो कविताको शीर्षक छ देवकोटालाई सम्झिँदै। जब जल्दैछन् देशका घाट घाटमा हजारौँ युवाहरूको चिता, जब जल्दैछन् देशका घाट घाटमा हजारौँ युवाहरूको चिता, दीपावलीमा दियो बाल्नुको के अर्थ, प्रकाश नहोस् चाहे त्यो दियोबाट आओस् चाहे त्यो चिताबाट आओस्। जब पड्किरहेछन् पटपटी कलिला मस्तिष्कहरू विभत्स रूपमा चितामा, जब पड्किरहेछन् पटपटी कलिला मस्तिष्कहरू विभत्स रूपमा चितामा, पटाखा पड्काएर कसलाई तर्साउनु छ र, दिउँसै मुर्कुट्टा जस्तै नाचिरहेछन् सत्तासीनहरू, अन्धकारको विरोध गर्नुको पनि के अर्थ छ र। बोटमै सुकेका सयपत्रीहरू, बिग्न छोडेका भाइ मसलाहरू, चुहिएको छानो र भत्केका घरहरू, खाली खाली गाउँहरू, यो देशमा के दसैँ के तिहार। उदास उदास टोलाएका वृद्ध बाआमाका आँखाहरू, यौवनमै श्रृङ्गार खोसेका युवतीहरू अनि मरुभूमिमा खसेका आँसुहरू, यो देशमा के दसैँ के तिहार। उदास उदास टोलाएका वृद्ध बाआमाका आँखाहरू, यौवनमै श्रृङ्गार खोसेका युवतीहरू अनि मरुभूमिमा खसेका आँसुहरू, यो देशमा के दसैँ के तिहार। प्रिय कवि, यदि कतै छौ भने, यदि मेरो आवाज सुन्दैछौ भने, म तिमीलाई भन्न चाहन्छु, म पनि तिमी जस्तै सत्य देख्ने भएको छु, यो देशमा म पनि तिमी जस्तै पागल भएको छु। प्रिय कवि, म सत्य देख्ने भएको छु, यो देशमा म पनि तिमी जस्तै पागल भएको छु। धन्यवाद।